त्यहाँबाट मलाई के छ भने तुरुन्त यो तेरो पल्टनको नाम, तेरो नाममा आएको के त्यति भेट्यौँ भेट्यौँ त्यसपछि जब खायौँ भन्दाखेरि दोस्रो छुट्टी भेट्छु म भनेर चाहिँ म गएँ। म गइसकेपछि रिपोर्ट देखिहाल्छु नि भनेर अल्ट्रासाउन्ड गर्नुलाई, अल्ट्रासाउन्डमा लगेको अल्ट्रासाउन्डमा त्यस्तो केही छैन, उसले न त ट्याब्लेट खाएछ न केही खाएछ न केही खाएछ। शिक्षा सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला डिएमके अफिसियल। म इन्डियन आर्मीमा कार्यरत छु अहिले, अहिले मेरो अरुणाचल प्रदेशमा छ, उहाँ नेट सेट अहिले केही चल्दैन। म अस्ति छुट्टी आएको थिएँ, मार्च 24 तारिक आएको थिएँ, आउँदाखेरि उसँग भनेको बोलेको भाडा चाहिँ 2-2.5 वर्ष नै भएको थियो, 2-2.5 वर्ष भएको थियो। तर यताउता अब हाई हेलो सम्म बसेको थियो, हाई हेलो त अब हुन्छ नै। त्यसपछि अनि अब म आएँ यहाँ, अनि त्यति भेट्यौँ भेट्यौँ त्यसपछि जब खायौँ बस्यौँ, त्यसपछि म गएँ, अनि म गएँ म पाहाड गएँ। पाहाड गइसकेपछि अब के भन्नु, पाहाडमा फोन गरेर बार बार गरिरहेको, मलाई भेट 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 भनेर भनिराखेको थियो भनिरहेको थियो। पछाडि अनि अब म पाहाडतिर गएँ, पाहाडतिर गइसकेपछि अलिक ढिलो भयो किनकि अब गेम गेम खेल्थ्यो खेल्थ्यो पाहाडमा, अनि अलिक ढिलो भयो। म 9 तारिक मार्च 9 तारिक भयो अरे पाहाडबाट, मार्च 9 तारिक भइसकेपछि म 10 तारिक मेरो 1:30 बजेको टिकट थियो एन्जिलदेखि। अनि म उसलाई मैले भने अब मसँग टाइम भएन, म दुबार आउँदाखेरि दोस्रो छुट्टी भेट्छु म भनेर चाहिँ अनि म गएँ। म गइसकेपछि उसले के भने, म गइसकेर उहाँ के थियो भने, म क्वारेन्टाइनमा नेट सेट चल्दैन थियो, फोन पनि त्यतिखेर चलाउनु दिँदैन थियो, अनि दिँदैन थियो त्यहाँ। अनि म बसेँ, 10 तारिक गएको, उसले 16 तारिक कन्ट्याक्टलेस हुनुभयो, 6 दिन मात्रै भएको, 6 दिन भएको भइसकेपछि। अनि म त ड्युटी बसिरहेको थिएँ, अब डाइरेक्ट यस्तो भएर चाहिँ अब नेट पनि चल्दैन थियो, अफिसमा मात्रै चल्थ्यो, अफिसमा चाहिँ वाइफाई हुन्थ्यो। अनि त्यहाँदेखि अब दाजुले अब पल्टनको नामसहित पल्टनको नाम हतियार ड्रेस इन्डियन आर्मी त्यसरी 52 एप चलाउनु ब्यान्ड छ, उसमा वाट्सएप म्यासेन्जर भाइबर इमो इन्स्टाग्रामहरू त पुरै नभयो, एउटा फौजी फोटो राख्ने अथराइज पनि छैन फोनमा, फौजी फोटो राख्ने अथराइज पनि छैन इन्डियन आर्मीमा। र पनि मैले अब त्यस्तो भइसकेपछि डाइरेक्ट मैले दाजुले कल गरेँ, दाजुले कल गरिसकेपछि दाजुले के भन्नु, हटाउनु मिल्दैन, म कन्ट्याक्टमा त आउनु पर्छ किनकि मेरो पल्टनको नाम लागिरहेको छ, हतियारको ड्रेसको सबै फोटो अब सामाजिक सञ्जालमा अब त्यसरी भाइरल भइरहेको छ, भइसकेपछि मेरो के हुन्छ जागिर जाने भइसक्यो। अनि माथिबाट मलाई के छ भने, तुरुन्त यो तेरो पल्टनको नाम तेरो नाममा आएको केस चल्टाउँछस् भनेर मलाई तुरुन्त छुट्टी भएको। त्यो छुट्टीमा आएँ, आइसकेपछि अब के थियो भने, दाजुले अब त्यस्तो बाध्यताले मैले अब यसो गर भनेर भन्नुभयो। तर मलाई के थियो भने, त्यति साह्रो अब म अब यहाँ आइसकेपछि अल्ट्रासाउन्ड केटीले मैले गराउनु भने त्यस्तै छ भने, उसले के भन्नु, डाइरेक्ट दबाई खान्छु भनेर भन्नु, उसले डाइरेक्ट दबाई किन खाने, अल्ट्रासाउन्ड गर्नु भन्दाखेरि उसले मानेन, अल्ट्रासाउन्ड गर मान्न भनेपछि मैले पक्राएर लगेँ उसमा। उसले पहिले के भन्नु भने, मैले पुलिसलाई पक्राएर लिएर गएँ, पुलिसलाई पक्राएर लिएर गइसकेपछि उसले के भन्नु भने, जाँदा जाँदै पुलिसले पक्राएर लाँदा जाँदा उसले के भन्नु भने, उसको साथी प्रेग्नेन्ट थियो अरे, प्रेग्नेन्ट हुँदाखेरि मैले 4 ट्याब्लेट खाएँ भनेर भन्नु, उसले 4 ट्याब्लेट खाएँ भन्नु। अन्त त्यो पुलिस चौकीभित्र गइसकेपछि फेरि इन्क्वायरी चल, उक्रेर चल्दाखेरि के भन्नु, उसले तमकदेखि झापुके इलाम जाँदाखेरि गाडीमै अब त्यस्तो भयो भनेर भनौँ, त्यस्तो भएन। त्यसपछि अनि अल्ट्रासाउन्ड गर्न लग्यो, उसको दिदी भेला पनि छ, अल्ट्रासाउन्ड गरिसकेपछि अब जे जस्तो भए पनि ल ठिकै छ, ट्याब्लेट खाऊ, गाडीमा त्यस्तो अब भयो भने अल्ट्रासाउन्डमा सब रिपोर्ट देखिहाल्छु नि भनेर अल्ट्रासाउन्ड गर्नु लग्यो। अल्ट्रासाउन्डमा लगेको अल्ट्रासाउन्डमा अब त्यस्तो केही छैन, उसले न त ट्याब्लेटै खाएको छ न केही खाएको छ न केही खाएको छ। लास्ट टाइम अनि अहिले आएर लास्ट टाइम उसले भन्छ कि मेरो पेटमा बच्चा छैन, म जान्छु घर फर्केर, म तेरो घर जा, पहिले भन्थ्यो ल त्यसो हो भने, मैले भने तेरो पनि आफन्तले मेरो पनि आफन्तले भोलि गएर यस्तो खालको कागज बनाउँ कि मैले गएर नराम्रो काम गर्दाखेरि मलाई पनि नराम्रो होस्, मैले नराम्रो काम गर्दाखेरि भोलि तँलाई पनि के त्यस्तो असर नपरोस्, सबैको गार्जेन बोलौँ एउटा कागज बनाएर त्यसो गरौँ त भन्दाखेरि उसले लास्टमा मानेन, किनकि म अब यसै बिग्रेर म त मर्छु, म त मार्दे, म यसै लगाउँछु, तेरो जागिर खाइदिन्छु, मलाई फसाउँछु। अनि लास्टमा आएर अहिले के हुन्छ भने, अब जिन्दगीभरि पुग्ने पैसा दिएको हुन्छ है, अनि के भन्छ त्यसो भन्छ।
त्यहाँ त उसले अब भनेको थियो कि यस्तो हो अब जे जे भनेको झुट रिपोर्ट निस्किसकेपछि अब उसले के भन्नु भने अब यस्तो हो भने अब मेरो पेटमा बच्चा छैन म जान्छु घर तँ जातिर घर भनेर भन्नु मलाई त्यति भनिसकेपछि मैले के भने त्यति सजिलै अब त्यत्रो मिडियामा सानोसँगले गरेर उसले त्यस्तो गर्न सक्छ नि भोलि उसले केही नराम्रो गर्यो भने त मलाई नि फसाउँछ मेरो जागिर खाइदिन्छु तँलाई मलाई ढाँटेर उता इन्डिया गएपछि भने पनि तँलाई इन्डियाको एमबिसीमा गएर रिपोर्ट गरेर भए पनि तँलाई म यहाँ नेपाल लिएर आउँछु अनि गर्दो हेर्छु तेरो कसरी नोकरी गर्दो रहेछस् दुनियाँहरू धम्काउँछ फेक आइडी बनाएर मेरो नाम फेक आइडी बनाएर मलाई नै अब धम्काउने त्यसपछि अब उसको पहिलेको पुरानो नम्बर थियो त्यो नम्बरबाट अब दुनियाँभरको धम्की दिन्छ अब कुनै अर्को अन्धान व्यक्ति बनेर फेकाइडी बनाएर त्यसरी ऊ आफै फेरि के गर्ने मेरो उसको रियल आइडीबाट मेरो फेकाइडी बोलाउने त्यहाँबाट फेरि उही रिप्लाई दिने उही त्यसो गर्ने अनि त्यसपछि फेरि त्यहाँदेखि अनि उसले के भन्नु भने फेरि तँ त दुई दुईवटा आइडी चलाउँछस् भनेर फेरि मलाई नै स्क्रिनसट गरेर पठाउँछ अब म छक्क परेर को हो को हो भयो त्यहाँदेखि लास्टमा के गर्नु भने म ह्याक गर्दै हुनु फोटो हालिराखेको छु म ह्याक गर्दै हुनु भन्नुहुन्थ्यो ल नि त ह्याक गर भन्नुहुन्छ अब उसै उहीसँग रहेछ फेसबुक पासवर्ड आइडी साइडी छ उहीसँग रहेछ लास्टमा मैले ह्याक गरेर फोटोहरू चाहिँ मैले सबै डिलिट गर्दै भनेर फेरि भन्नुहुन्छ लास्टमा मैले कुरो बुझेको भए उहिरहेछ भनेपछि त्यो पहिले जुन तपाईँहरूको च्याट भएको छ नि कन्भर्सेसन कन्भर्सेसनमा त्यो बच्चा भएको नभएको अहिले त टेस्टहरू गर्छ नि त्यो एउटा केले गर्छ नि बच्चा बसेको र नबसेको के भन्छ त्यसलाई तपाईँले म आउँदैछु भनेर स्वीकार गरेको चाहिँ सत्य हो कि होइन मैले स्वीकार मैले स्वीकार मैले अब त्यो यस्तो थियो कि मेरो बाध्यता थियो मेरो जागिर जाने सम्भावना थियो होइन त्यति बेला त मिडियामा आएकै थिएन नि जति बेला तपाईँहरू बिच होइन के हो त यो र छ उसले अब उसको साथी प्रेग्नेन्ट छु भनेर भन्दै थियो सायद उसले साथीको हालेको जस्तो लाग्यो क्या मलाई साथीलाई गराउन किनभने मैले त्यो बहिनीलाई राम्ररी सोधेँ होइन सोधिसकेपछि के हो बहिनी तपाईँ प्रेग्नेन्ट हो या होइन एकचोटि टेस्ट गरौँ मेडिकल रिपोर्टमा के आउँछ बच्चा पार्कमा जाँदाखेरि खेर जान्छ कस्तो हुन्छ अवस्था कस्तो छ पहिला चेक गरौँ भने मैले होइन अनि उसले मलाई निकै आधी एक घन्टासम्म मैले सोद्धा पनि उसले कुनै पनि रेस्पोन्स नै दिएन होइन त्यसपछि मैले भने होइन तिमी प्रेग्नेन्ट हो कि होइन मलाई डाउट छ भने मैले अनि त्यसपछि होइन भनौँ मलाई उसले अनि छैन भने तिमीले किन अनि भाइलाई तिमीले त यस्तो यस्तो फोटो पठायौ त हो कि होइन म पनि मेडिकल पर्सेन्ट हो एकचोटि म हेर्न चाहन्छु भन्दाखेरि उसले के भन्नु भने मेरो साथी प्रेग्नेन्ट छ अनि उहाँले नै पिजी टेस्ट गरेको थियो अनि मैले भाइलाई हालेको भनेर उसले मसँग भनेको खुद हो अब यो कुरा चाहिँ के हो त्यो महिलाले पनि भन्ने कुरा हो होइन जस्तो एउटा कुरा चाहिँ नि तपाईँले फेक आइडीको कुरा गर्नुभयो तर तपाईँकै पनि त फेक आइडी रहेछ नि त होइन तपाईँको नाम त डेभिड लिम्बू भनेर तपाईँले आफूलाई परिचय गराउनु भएको रहेछ तर तपाईँ सुनिल राई हुनुहुँदो रहेछ तपाईँको घर धनकुटाको लेगुवा भन्नुभएको थियो घर रहेछ भोजपुर तपाईँको काकाले मलाई फोन गरेर जति बेला तपाईँले अर्को कुरा आर्मीको फोटो हालेको कुरा गर्नुभयो नि तपाईँको फेसबुक आइडीमा तपाईँको एउटा पनि फोटो थिएन र खोज्नको लागि सहज होस् भनेरै महिलावादी सङ्घ संस्थामा पनि त्यो बहिनीलाई भेटाएर र सुन्नु है सुन्नु न सुन्नु सुन्नु तपाईँको सिभिल ड्रेसको फोटो हालेको है तपाईँ सम्पर्कमा आउनुहुन्न थियो तपाईँलाई सम्पर्कमा ल्याउनकै लागि त्यो फोटो हालिएको र विभिन्न इन्डियन आर्मीमै कार्यरत दाईहरूले पनि यो फोटो हाल्दाखेरि सहज हुन्छ छिटो भेटिन्छ भनिसके पछाडि हालिएको र अर्को कुरा तपाईँ र त्यो बहिनी कति वर्षदेखि सम्पर्कमा हुनुहुन्थ्यो भन्नुहोस् त अढाई वर्ष भएको थियो तपाईँले के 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 नाम भनेर चिनाउनु भएको थियो आफूलाई डेभिड लिम्बू जस तपाईँले डेभिड लिम्बू भनेर आफूलाई चिनाउनु भयो घर धनकुटाको लेगुवा भनेर होइन सुरुमै तपाईँले आफ्नो जे हो त्यो झुट बोलिहाल्नु भयो हेर्नु है सर त्यो त प्रष्ट हो नि तपाईँ मान्नुहुन्छ नि तपाईँले स्वीकारेको पनि हो सर है अर्को कुरा तपाईँ र ऊ रिलेसनमा बसेको र सँगै होटेलमा बसेको पनि कुरा यथार्थ नै होला कि बसेको होइन होइन यो यस्तो हो होटेलमा बसेको यस्तो होइन कि हामी कुनै त्यो नाइट स्पेन्ड गरेको
बसेको पनि थिएन भने मिडियामा आउने बित्तिकै तपाईँ त्यति साह्रो त्रसित भएर यो छ नि त कारण सर यो सुन्नु न के छ भने तपाईँले के छ भने माथिबाट पल्टनको शुद्ध नाम अगाडि भएको छ पल्टनको नाम साइनिङ भनेर त्यसपछि के हुन्छ तर तपाईँ आइसके पछाडि पनि त तपाईँ मैले तपाईँलाई कतिचोटि फोन गरेँ सर भन्नुहोस् त तपाईँलाई आउनुहोस् तपाईँको कुरा राख्नुहोस् फेक हो भने भन्दा पनि तपाईँले के भन्नुभयो होइन कुरा सबै ठिकै हो म लिएर जाँदैछु उनलाई म बिहे गरेर लाँदैछु भन्नुभयो तपाईँको काकाले फोन गरेर पनि हो मैले अब बुहारी मानिसकेँ काकाले फोन गरेर मजाले भन्नुभएको छ उहाँले पनि भन्नुभएको छ केटीले पनि के छ भने तपाईँकै छोरा हो दुई महिना जस्तो भाइ राजाले चेन्ज कुरा गर्दै गरेकै हो फेरि बनाएर गफ गरेकै स्वीकार्यौ त तिम्रो बच्चा थिएन भनेर हामीले पनि सोद्धा उसले के भन्छ भने पल्टनको क्याप्टेनले चाहिँ ल तेरो यो के हो यो यो अहिले कहिले हटाउन लगा भनेर मेरो अगाडि फोन गर भनेपछि म दबाबमा परिसकेपछि जे जे हुन्छ म गएर जस्टिफाई गरौँला तर अहिले तत्कालका लागि चाहिँ म पत्रकारलाई फोन गरेर हामी के गर्छौँ भने यहाँ तपाईँको कुरा राख्ने हो त्यो केटी हामी तपाईँको कुरा राखेर मिडियामा आएपछि त्यो केटी अन्यायमा रहेछ खाना मुद्दामा जाने हो कि निवेदनमा हामी तपाईँ पनि अन्याय गर्नुभयो भने तपाईँको कुरा मात्रै राखिदिनु भयो हामीले तपाईँलाई न्याय दिने होइन न्याय दिने चाहिँ प्रहरी निकाय हाम्रो प्रशासनिक निकाय छ त्यसले न्याय कि गलत छ कि को सही छ भन्ने विषयमा हामी जानुपर्छ जस्तो लाग्दैन।